भनिन्छ नि, रातिसम्म फुलिरहेको फुललाई पनि थाहा हुँदैन कि भोलि म मन्दिरमा पुग्छु कि आर्यघाटमा भनेर। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एकजना सन्यासी थिए, साह्रै नै सिद्ध सन्यासी। उनको नाम जताततै फैलिएको थियो। टाढा टाढाबाट मानिसहरू उनलाई हेर्न मात्र भए पनि आउने गर्थे। विभिन्न मानिसहरू आफ्ना विभिन्न समस्याहरू लिएर त उनीसम्म आउने नै गर्थे। उनले विभिन्न तरिकाले ती समस्याहरूको समाधान गरेर उनीहरूलाई खुसी बनाएर त्यहाँबाट पठाउने गर्थे। सन्यासीलाई सबै मानिसहरूले रुचाउने, उनको भरोसा सबैले गर्ने गर्थे। ती सन्यासीले दिनहुँ जस्तो राति अबेरसम्म कापीमा केही कुरा लेख्ने गर्थे। खै के लेख्थे ती सन्यासीले? एक दिनको कुरा हो, रात झमक्कै छिप्पिसकेको थियो। सबै मानिसहरू सुतिसकेका थिए, तर ती सन्यासी अझै केही कुराहरू एउटा पान्नामा लेख्दै थिए। रातिको समय सबै सुतिसके चकमन्न अध्ययारोमा उनको ढोका कसैले ढकढक्याउँछ, उनी मौन नै रहन्छन्। ढोका अलि बेसमरी नै ढकढक्यायो त्यो बाहिर बसेको मानिसले। एकैछिनमा आफै ढोका खुल्यो, चुक्कलले अड्काएको उनको ढोका। खुलिसकेपछि भित्र एउटा डरलाग्दो मानिस आउँछ। त्यो मानिस भित्र आएपछि दङ्ग पर्यो। ऊ जहाँ छिरेको थियो त्यहाँभित्र त मानिस अझै पनि सुतेको रहेनछ। ऊ हकानियो, उसले हतपत आफूसँग भएको चक्कु निकाल्यो। सन्यासीले त्यो मानिसले चक्कु निकालेको देखेपछि उसलाई तुरुन्तै भने, किन आत्तिरहेका छौ? आत्तिनु पर्दैन, यहाँ कोही खराब व्यक्ति छैन, आत्तिनु पर्दैन है। बरु तिमी को हौ यति राति मेरो यो कुटीमा आएका छौ? तिमीलाई बास चाहियो र? त्यो मानिस दङ्ग पर्यो। ऊ एउटा खुङ्खार चोर थियो। सन्यासीले उसलाई सोधिसकेपछि उसले के ढाँट्ने, एकजना मात्रै रहेछन्, मैले त यिनलाई निमठिहाल्छु नि भनेर उसले सन्यासीलाई जे हो त्यही भन्यो। म चोर हुँ, म यहाँ चोर्न आएको। चोरले यस्तो भन्ने बित्तिकै सन्यासी त उनी भावुक हुन्छन्, उनको आँखाबाट आँसु टिल्पिल टिल्पिल गर्न थाल्छ। चोर यो देखेर दङ्ग पर्यो, कस्तो खालको मानिस रहेछ यो। त्यसपछि चोरले सन्यासीलाई भन्यो, किन के भयो, तपाईँको आँखामा त आँसु आइरहेको छ। सन्यासीले भावुक हुँदै भने, मलाई साह्रै पिर लाग्यो तिमीलाई देखेर, तिमीसँग केही नभएरै त चोर्न आयौ होला, कति दुःख रहेछ तिमीलाई चोरेर आफ्नो जिन्दगी गुजारा गर्नुपर्ने, मसँग त बरु केही त छ, तिमीलाई देखेर साह्रै दया लाग्यो, अनि तिमी फेरि म भएको ठाउँमा आएका छौ, अन्यत्र कतै गएको भए त तिमीले पनि धेरै पैसा चोर्न पाउने थियो। म बुढो सन्यासीसँग कति पो पैसा छ र? ऊ त्यहाँ बाक्सा छ, त्यो बाक्साबाट जति छ त्यति पैसा झिकेर लैजानु। म बुढोसँग कति पैसा पो छ र? त्यही पनि जति छ त्यति लैजाऊ। त्यो चोर दङ्ग पर्यो, कस्तो खालको सन्यासी रहेछ। हुन त सबै सन्यासीहरू यस्तै नै हुन्छन्, उसको अर्को मनले फेरि यस्तो सोच्यो। त्यसपछि नजिकै रहेको बाक्सा गएर उसले खोल्छ। बाक्सामा थिए छवटा सिक्का। त्यसले छवटा सिक्कालाई हातमा राख्छ। हातमा राखेर उसले सन्यासीलाई भन्छ, जम्मा यति अन्त कतै लुकाउनु भएको छ कि? सन्यासीले भने, मैले लुकाएको छैन, अरू त मैले लगाएको यही लुगा फाटो हो, अनि अरू भनेको त्यही पैसा हो, अनि यो मेरो कागज र मैले लेखिरहेको कलम। चोर छक्क पर्यो, त्यही पनि छवटा सिक्का भए नि आयो भनेर ऊ खुसी नै थियो। केही नआउनुभन्दा केही त आयो नि। ऊ हिँड्नै लागेको थियो। हिँड्नै लागेको बेलामा सन्यासीले भने, ए पर्ख त, एउटा सिक्का त्यहीँ छोडिदेऊ न, भोलि बिहानै उठ्ने बित्तिकै फेरि खाँचै पर्न सक्छ, त्यसैले एउटा सिक्का मात्रै त्यहीँ छोडिदेऊ ल। चोरले सोच्यो, किन नछोडिदिनु पर्यो, सजिलरी चोर्न पाएको छु, छवटा सिक्का सित्तैमा आयो, एउटा सिक्का उनैलाई दिन्छु, केही फरक पर्दैन। यस्तो सोचेर उसले एउटा सिक्का त्यही बाकसमा राखिदियो। बाकसमा राखिदिएर ऊ हिँड्न लाग्दै गर्दा, ढोकाबाट बाहिर निस्कन लाग्दै गर्दा सन्यासीले फेरि भन्छन्, यता सुन त, तिमीले सिक्काहरू त लाँदैछौ, यत्रो सिक्काहरू मैले केही नभनिकन तिमीलाई दिएको छु, मलाई धन्यवाद पनि भन्दैनौ तिमीले? चोरले मनमा नै सोच्यो, यत्रो सिक्काहरू सित्तैमा पाएको छु, केही दुःख गर्नै परेन,
धन्यवाद भन्दैमा के जान्छ र? त्यसपछि उसले ती सन्यासीलाई धन्यवाद भन्यो र ऊ त्यहाँबाट लाग्यो। सन्यासी धेरै बेरसम्म अझै केही लेखिरहेका थिए। धेरै समय बित्यो। त्यो चोर ती सन्यासीकोमा आएर पैसा लगेको करिब 10 वर्ष बित्यो। 10 वर्षपछि एक दिन त्यो चोर पक्रिन पुगेछ। धेरै प्रहरीहरूको फौज लगाएर त्यो चोरलाई बडो मुस्किलका साथ प्रहरीहरूले पक्रिएका रहेछन्। त्यो चोरलाई पक्रिसकेपछि अब प्रहरीहरूले सबै खोजतलास गर्दै थिए। विस्तृत रूपमा खोजतलास गरिरहँदा त्यो सन्यासीकोमा पनि त्यो चोर गएर केही कुराहरू चोरेर ल्याएको कुरा त्यहाँ खुलासा भयो। त्यसपछि अब ती सन्यासीलाई पनि अदालतमा बोलाइन्छ। सन्यासी अदालतमा जान्छन्। त्यो चोर पनि तिनै सन्यासीको पर्खाइमा थियो। सन्यासीले यदि यो चोर नै हो भनेर ठहरियाइदिए भने, मेरो कुटीमा आएर चोरेकै हो यसले भनेर ठहरियाइदिए भने, त्यो चोरले सोझै धेरै वर्षको लागि जेल जीवन बिताउनुपर्ने थियो। सन्यासी अदालतमा जान्छन्। गएपछि त्यहाँ केही प्रहरीहरू, वकिल, त्यो चोर र ती सन्यासी भए। त्यहाँको वकिलले सन्यासीलाई सोध्छन्, तपाईँले यो चोरलाई चिन्नुहुन्छ? सन्यासीले भन्छन्, किन नचिन्नु, यिनी त मेरो पुरानो मित्र हुन्। सन्यासीले यस्तो भनेपछि वकिलले भन्छन्, अनि तपाईँकोमा यो चोर पनि चोर्न गएको थियो रे, तपाईँ कहाँबाट के चोरेर ल्यायो? चोरले सन्यासीलाई एकोहोरो हेरिरहेको थियो। ऊ डराइरहेको थियो। सन्यासीले सबै कुरा भनिदिए भने त म जेलमा झाकिन्छु। चोरले ज्यादै गम्भीर भएर सन्यासीलाई हेरिरहेको थियो, प्रहरी र वकिलहरूले पनि। त्यसपछि सन्यासीले केही बोल्न थाल्छन्। उनले भन्छन्, कहाँ चोर्नु यिनले, मेरो कुटीमा आएर उनले केही पनि चोरेका छैनन्। बरु धेरै पहिला उनी रातिको समयमा ज्यादै समस्या परेर होला म भएको ठाउँमा आएका थिए। उनी आए, मैले मेरो बाकसमा भएको पैसा दिएँ, एउटा सिक्का उनले मलाई नै छोडिदिए र जाने बेलामा उनले मलाई धन्यवाद पनि दिएर गएका हुन्। कहाँ चोर्नु यिनले, मेरो त यिनले केही पनि चोरेका छैनन्। सन्यासीले यस्तो कुरा भने चोर ऊ ज्यादै आश्चर्यचकित भयो। धेरै ठाउँसम्म चिर परिचित ती सन्यासीले त्यस्तो भनेपछि त्यो चोर जेलबाट मुक्त भयो। चोरलाई छोडियो। अब आइन्दा कहिले पनि यस्तो घटना उसको नामसँग जोडिएर आयो भने उसलाई बिना कसुर जेलमा हालिनेछ भनेर प्रहरीहरूले उसलाई कडा चेतावनी पनि दिए। त्यसपछि चोर अब स्वतन्त्र थियो। अब उसले मनमा नै सोचिरहेको थियो, यो चोर्ने काम मैले छोड्नै पर्छ, यी सन्यासीले बचाए मलाई आज, नत्र मेरो पुरै जीवन जेलमा सड्ने थियो। तर त्यो चोर सन्यासीदेखि ज्यादै नै अचम्मित थियो। चोरलाई खुल्ला छोडियो। सन्यासी पनि आफ्नो कुटीतर्फ प्रस्थान गर्न थाले। त्यो चोर सन्यासीको पछि पछि गयो। अलि छिटो छिटो हिँडेर सन्यासी भएकै ठाउँमा नजिकै पुग्यो। उनीहरू सँगसँगै हिँड्न थाले। हिँड्दै गर्दा आश्चर्यचकित भइरहेको चोरले सन्यासीलाई भन्छ, गुरु तपाईँले त ज्यादै नै अनौठो कुरा गर्नुभयो, मैले तपाईँकोबाट चोरेको होइन र तपाईँले त वकिलको अगाडि अदालतमा त्यस्तो अचम्मको कुरा पो गर्नुभयो, धेरै धेरै धन्यवाद छ है तपाईँलाई, धेरै धेरै धन्यवाद, मेरो पुरै जीवन जेलमा सड्नेवाला थियो, अनि तपाईँले मलाई चोरेको भनेर चाहिँ किन भन्नुभएन? सन्यासी मौन भइरहेका थिए। चोरले यस्तो प्रश्न गरेपछि आफ्नो मौनतालाई टुङ्ग्याउँदै उनले त्यो चोरलाई भन्छन्, जुन दिनदेखि म भित्रको चोर मर्यो त्यो दिनदेखि मैले कसैलाई पनि चोर देख्न छाडेँ। मैले चाहेर पनि कसैलाई चोर देख्न ज्यादै नै मुस्किल हुन्छ। मैले कसैलाई पनि चोर देख्न छाडेँ जुन दिनदेखि म भित्रको चोर मर्यो। सन्यासीले यस्तो भने। चोरले केही बुझिरहेको थिएन। चोरले किन भनेर जिज्ञासु हुँदै प्रश्न गरिरहेको थियो। सन्यासीले भने, तिमीभित्र जे हुन्छ तिमीले बाहिर पनि त्यस्तै देख्छौ। हेर, म भित्रको चोर मर्यो, अब मैले कसैलाई पनि चोर देख्दिनँ। तिमीभित्रको चोर पनि जब मर्छ तिमीले पनि कसैलाई पनि चोर देख्दैनौ। जो भित्र पनि जे छ हामीले बाहिरी संसारमा पनि त्यही चिजको अनुभव गर्ने गर्छौँ। हामीभित्र हामी दुःखी छौँ, नकारात्मक छौँ भने तिमीले हामीले बाहिर पनि त्यस्तै देख्छौँ। यसलाई अरूले तिम्रो लागि बदलिदिने भन्ने कुरा सम्भावनाहीन कुरा हो। बदल्न सक्छौ त केवल तिमी आफैले। तिमीलाई थाहा छैन, जसरी ती एउटा चित्रकारले अन्धो राजालाई पनि ज्यादै नै आश्चर्यचकित तुल्याएका थिए, अचम्मित बनाइदिएका थिए, आँखा भएको जस्तो बनाइदिएका थिए। चोरले जिज्ञासु हुँदै भन्यो, को राजा, को चित्रकार, कस्तो अन्धो राजा? सन्यासी र चोर बाटोमा हिँडिरहेका थिए। साँझ पख हुन लागिसकेको थियो।
श्री श्री हावा चलिरहेको थियो। शीतल वातावरणमा सन्यासीले त्यो चोरलाई भन्छन्, ल सुन, धेरै पहिलेको कुरा हो, एउटा देशमा एक राजा थिए। ती राजाको अनौठो पक्ष के थियो भन्दा, ती राजाको एउटा आँखा थिएन र एउटा खुट्टा पनि थिएन। तर राजा भने ज्यादै नै कुशल शासक, आफ्ना हरेक जनताहरूलाई हृदयदेखि नै माया गर्ने आफ्नो देशप्रेमको भावना उनीमा ज्यादै थियो। ती राजाले आफ्नो देशमा गरेको विकास देखेर अन्य देशका राजाहरू पनि चकित हुन्थे। तर ती राजाको एउटा आँखा र एउटा खुट्टा थिएन। राजालाई यो कुराले सधैँ यसो पिरोलिरहन्थ्यो। तर पनि उनले यो दृढ विश्वास गर्ने गर्थे कि मानिसलाई रूपले होइन, उसको कामले महान बनाउँछ, उसको सोचले महान बनाउँछ। यस्तै सोच लिएर राजाले विभिन्न कामहरू गरेका थिए। देशमा विभिन्न आयोजना परियोजनाहरूको थालनी भएको थियो। उनको देश विकासको द्रुत गतिमा अगाडि बढिरहेको थियो। एक दिनको कुरा हो, ती राजा आफ्नो कक्षमा सिंहासनमा बसिरहेका थिए। त्यही क्रममा उनले यताउता अलि ध्यान दिएर आँखा डुलाउँछन्। उनको आँखा उनको दाहिनेपट्टि भित्तामा रहेका केही तस्विरहरूमा जान्छ। ती भित्तामा उनका बुबा हजुरबुबाहरूको तस्विर टाँगिएको थियो। उनले ती तस्विरहरूलाई हेरे। उनले मनमा नै सोचे, मेरा बुबा हजुरबुबाहरूको तस्विर यसरी भित्तामा टाँगिएको छ, म मरेपछि मेरो छोराले पनि त यसरी नै मेरो तस्विर हेर्नेछ, त्यसैले मेरो पनि त एउटा तस्विर बनाउनु पर्यो। मनमा नै यस्तो सोचिसकेपछि राजाको मनमा फेरि अर्को विचार आयो, मैले चित्रकारहरूको भेला गराउनुपर्छ, उनीहरूलाई मेरो चित्र बनाउनु भन्नुपर्छ। यस्तो सोचेपछि त्यो दिन नै राजाले सबै मन्त्री सेनाहरूलाई यो कुरा बुझाउँछन्। बुझाए पश्चात देशभरि यो खबर फैलिन्छ। टाढा टाढा देशका कुना कुनाबाट विभिन्न चित्रकारहरू राजदरबारमा आउँछन्। आएपछि राजाले सभाहालमा सबै चित्रकारहरूलाई उनीहरू त्यहाँ आउनुको तात्पर्य बुझाउँछन्। बुझाइसकेपछि आएका चित्रकारहरू अलमल्लमा पर्छन्। उनीहरू भित्रभित्रै डराउँछन्। उनीहरूले सोच्छन्, राजा एउटा आँखा छैन, उनको एउटा खुट्टा पनि छैन, उनको तस्विर बनाउँदा तलमाथि केही मात्र भयो भने पनि उनले मृत्युदण्ड दिन बेर लाउँदैन। हुन त उनी कुशल शासक छन्, तर पनि के भर, कुनै मानिसको के भर जब उसलाई आफ्नै तस्विर अरूले बिगारेर बनाइदिएको सहन भएन भने। धेरै चित्रकारहरू, लगभग सबैजसो चित्रकारहरू डराए। उनीहरूले ती राजाको चित्र बनाउन अन्कन्याउँछन्। राजालाई उनीहरूले आफ्नो मनको कुरा सबै बताउँछन्। राजा भित्रभित्रै दुखी भएका थिए, तर पनि उनीहरूको इच्छा भनेर उनी केही पनि बोलेनन्। ती धेरै चित्रकारहरूमध्ये एकजना चित्रकार त्यहाँ केही बोलिरहेका थिएनन्। उनले मनमा नै केही सोचिरहेका थिए, तर उनको सोचाइ अन्य चित्रकारहरूको जस्तो थिएन। उनले अन्तिममा गएर राजालाई भन्छन्, महाराज म बनाउँछु तपाईँको चित्र। राजा खुसी भए। अरू मानिसहरू, अरू चित्रकारहरू दङ्ग परिरहेका थिए। कतै यिनले चित्र नराम्रो बनाए भने त राजाले जे सजाय पनि दिन सक्छन्। हुन त राजा कुशल छन्। उनीहरूको मनमा ती कुशल राजाप्रति हीन भावना भने कदापि थिएन। तर राजाकै अगाडि उनको त्यो नभएको आँखाको भागको चित्र बनाउँदा त्यहाँ केही बिग्रिन्छ कि भनेर उनीहरूलाई त्यही मात्र डर थियो। त्यसैले उनीहरूले त्यस्तो सोचिरहेका थिए। तर ती चित्रकार जसले चित्र बनाउन मन्जुर गरेका थिए, उनले राजालाई त्यस्तो भनिसके पश्चात उनलाई उच्च कोटीको पान्ना र कलम दिइयो। त्यसपछि उनले राजाको चित्र कोर्न थाले। धेरै समय लगाएर चित्र कोरे। उनले भने, आजको दिनमा त सकिँदैन होला महाराज, मैले भोलि यो चित्रलाई, तपाईँको चित्रलाई निश्चित रूपमा बनाएर सक्नेछु। ती चित्रकारले ती राजाको चित्र ज्यादै नै रचनात्मक ढङ्गले बनाइरहेका थिए। भोलिपल्ट ती चित्रकारले राजाको चित्र बनाएर सक्छन्। त्यसपछि उनले त्यो चित्र राजालाई पेश गर्छन्। चित्र राजाले हेर्छन्। उनी ज्यादै आश्चर्यचकित हुन्छन्। त्यो चित्र उनले एकैछिन हेरिरहन्छन्। उनी मनैदेखि, भित्रैदेखि खुसी हुन्छन्, ज्यादै नै प्रफुल्लित हुन्छन्। त्यो चित्र उनले त्यहाँ वरिपरि भएका अन्य मानिसहरूलाई पनि देखाउँछन्। सेनापति, मन्त्रीहरूलाई पनि, अनि त्यहाँ हिजो आएका अन्य चित्रकारहरू जो ती चित्रकारले चित्र बनाएपछि हेरेर जाने भनेर त्यो दिन त्यही दरबारमै बसेका थिए, उनीहरूलाई पनि राजाले चित्र देखाउँछन्। सबैको अनुहार आश्चर्यले भरिपूर्ण भयो। सबैका आँखा ठुला ठुला, सबैका मुख खुल्ला भए। एकअर्कालाई हेरे। ज्यादै नै आश्चर्यचकित भएका उनीहरूलाई यो कुराको कुनै पनि कल्पना नै थिएन कि
ती चित्रकारले ती राजाको यस्तो चित्र बनाउँछन् भनेर। ल तिमी नै भन त, ती चित्रकारले ती राजाको कस्तो चित्र बनाएका थिए होला नि त, जसले गर्दा त्यहाँ भएका सबै मानिसहरू हेरेको हेरै भए। ती सन्यासीले त्यो चोरलाई सोध्छन्। चोर उसले केही सोच्न सकिरहेको थिएन, कसरी यस्तो हुन सक्छ होला र उसको केही सिप लागेन। उसले ती सन्यासीलाई भन्यो, अह मलाई थाहा छैन कस्तो चित्र बनाए, तर जे बनाए उनले ज्यादै नै आश्चर्यचकित बनाए भनेर त तपाईँले नै भन्नुभयो। सन्यासीले चोरलाई भने, साँझ पख हुन लाग्दा मैले तिमीलाई यो कथा भन्न सुरु गरेको थिएँ, अहिले रात झमक्कै परिसक्यो, अब रात यसै पर्यो उसै पर्यो, यो कथापछि मैले तिमीलाई अर्को एउटा ज्यादै नै अनौठो प्रसङ्ग सुनाउँछु है, आज तिमीलाई केही कुराहरू सिकाउनु नै पर्ने भयो। महात्माले फेरि विस्तारमा भने, ती चित्रकारले ती राजा जसको चित्र उनलाई बनाउनु थियो, ती राजा एउटा घोडामा बसेको, घोडा पूर्व दिशातर्फ फर्किएको, अथवा हामीले हेर्दा त्यो घोडा छड्के थियो, घोडामा बसेर ती राजाले आफ्नो धनुषबाण तन्क्याएर कतै हान्नलाई इसारा गरेको जस्तो चित्र चित्रकारले बनाए, जो गर्दा ती राजाले एउटा आँखा चिम्म गर्नु नै पर्ने थियो, र घोडामा बसेको ती राजा एउटा खुट्टा त त्यही चित्रमा थियो भने अर्को खुट्टा त्यो घोडाको पछाडि परेको थियो भन्ने हेर्ने मानिसले त्यहाँ बुझ्न सक्छ, जसले गर्दा उनको अर्को खुट्टाको चित्र बनाउन आवश्यक भएन, किनकि त्यो खुट्टा त घोडाको अर्को भागमा छ र तिनको आँखा तीर निशाना लगाउनको लागि चिम्म गरिएको भनेर चित्र हेर्ने मानिसले स्पष्टसँग देख्न सक्छ। चित्रकारले यस्तो चित्र बनाए, त्यो चित्र देखेर भएका सबैजना आश्चर्यचकित भए। त्यसपछि ती चित्रकारलाई राजाले धेरै मानिसहरूको भेला गराएर उनलाई सम्मान गरे, उनलाई धेरै ठुलो इनाम दिए। सन्यासीले चोरलाई यो कथा पनि भनेर सके। रात झमक्कै परिसकेको थियो। उनले त्यो चोरलाई भन्छन्, देख्यौ त मैले तिमीलाई भनेको थिएँ नि, हो त्यही हो, ती चित्रकारले पनि त्यही कुराको प्रयोग गरे। ती राजाको चित्र अन्य चित्रकारहरूले बनाउन मानेका थिएनन्, तर ती चित्रकार उनीभित्र ज्यादा नै सकारात्मकता थियो, उनीभित्र ती राजाको चित्र बनाउने दृष्टिकोण अलि फरक थियो, जसले गर्दा ती राजा खुसी हुन सक्थे। उनले राजामा भएको राम्रा गुणहरूको त्यो चित्रमा चित्रण गरे, जसले गर्दा उनलाई त्यति ठुलो इनाम दिइयो। त्यसैले हेर, हामीले पनि हामीमा भएको नराम्रो कुराहरूलाई होइन, राम्रा कुराहरूतर्फ ध्यान दिनुपर्छ। नराम्रो कुराहरू त कुन मानिसमा हुँदैन र, सबैमा हुन्छन्, धेरै थोरै त्यो छुट्टै कुरा छ, तर हामीमा जे कुराहरू राम्रा छन् हामीले तिनलाई ध्यान दियौँ र तिनलाई अझै सुधार्ने कोसिस गर्छौँ भने, र नराम्रा भएका बानीहरूलाई पनि बिस्तारै सुधार्ने कोसिस गर्छौँ भने हामी एक अनुशासित मानिस बन्न सक्छौँ। अनि मैले अघि नै भनेको थिएँ नि एउटा रोचक प्रसङ्ग सुनाउँछु भनेर, हो सुन है त, एउटी बुढी आमाको प्रसङ्ग छ, बुढी आमा र उनको कुखुराको भालेको प्रसङ्ग। मैले तिमीलाई यो यसकारण सुनाउँदैछु कि तिमी पहिला चोर थियौ, अब तिमी चोर कर्म छोडिदिन्छु भनेर मलाई त भनेका छौ, तर चोरहरूमा एउटा ज्यादै नै नराम्रो गुण हुन्छ, घमण्डीपना हो। यो प्रसङ्गले तिमीलाई यसको बारेमा पनि छर्लङ्ग बनाइदिनेछ। सन्यासीले त्यो प्रसङ्ग सुरु गर्छन्। उनले भन्छन्, एउटा बुढी आमा थिइन्, तिनको एउटा कुखुराको भाले थियो जो सधैँ बिहान बाँच्ने गर्थ्यो। भाले बासेपछि एकैछिनमा सूर्य उदाउँथ्यो, सूर्य उदाएपछि जताततै उज्यालो। ती बुढी आमाले त्यो भालेलाई पालेको धेरै समय भइसकेको थियो, र धेरै समय भइसक्दा उनलाई यो विश्वास लाग्थ्यो कि जब उनको भाले बाँच्छ तब सूर्य उदाउँछ, यदि उनको भाले बाँसेन भने सूर्य नै उदाउँदैन भन्ने उनको मान्यता भइसकेको थियो। धेरै समय यसरी नै चलिरह्यो। उनले जब भाले बाँच्थ्यो तब केही बेरमा सूर्य उदाउँछ भनेर आशा गरेर बस्थिन्, सूर्य नभन्दै उदाउँथ्यो। एक दिनको कुरा हो, गाउँमा उनको कोहीसँग झगडा पर्छ। झगडामा बुढीआमा उनले केही कुरामा ढिपी गरेकी थिइन्, उनको ढिपीले सबै गाउँलेहरूलाई निराश बनाएको थियो। बुढीआमा अझै ढिपी गर्न थालिन्, सबै गाउँलेहरू उनीदेखि निराश त भइसकेका थिए, तर बुढीआमा भने सबैदेखि रुष्ट भएकी थिइन्। रुष्ट भएकी बुढीआमाले गहिरिएर सोच्दा, अब म यो गाउँ नै बस्न सक्दिनँ भन्ने लाग्यो। उनले त्यो गाउँ छोडेर जाने विचार गरिन्। उनले सोचिन्, मैले यो गाउँ छोडेर गएपछि त बल्ल यी गाउँलेहरूले स्वाद पाउँछन्, मैले छोडेर गएपछि मेरो भाले मैले मसँगै लिएर जान्छु, अनि त यो गाउँमा भाले नै बाँच्दैन, भाले नबाँचेपछि यो गाउँमा सूर्य नै उदाउँदैन, यिनीहरूलाई बल्ल ठिक्क पर्छ। उनको गाउँ छोडेर जाने भन्ने कुराको मूल आधार नै यही थियो, त्यो भाले लगाएपछि गाउँमा सूर्य नै उदाउँदैन भन्ने। बुढी आमाको यस्तो विचारपछि उनी केही समयमा
त्यो गाउँ छोडेर अन्यत्र कतै अलि टाढाको गाउँमा जान्छिन्। गएर उनी त्यहाँ बसोबास गर्न थालिन्। उनले आफ्नो भाले सँगै लिएर गएकी थिइन् गइन्। उनी आफ्नो भाले बिहान सूर्य उदय नहुँदै बाँच्ने गर्थ्यो। भाले बसेपछि सूर्य उदाउने गर्थ्यो। उनी गएको ठाउँमा सूर्य त उदायो, तर उनले भने आफू बसेको पहिलाको त्यो गाउँमा सूर्य अब उदाएको छैन भन्ने विश्वास गरिरहन्थिन्। सन्यासीले यो प्रसङ्ग सुनाएर सक्छन्। सकिसकेपछि सन्यासीले चोरलाई भन्छन्, हेर है, ती बुढियामा जस्तै तिमी पनि नहुनु। ती बुढियामा उनको उमेरले गर्दा उनी त्यस्तो भएकी थिइन् होला, तर तिमी त अहिले युवा छौ। युवा अवस्थामा कहिल्यै घमण्ड नगर्नु। घमण्ड गर्यौ भने आफ्नै विश्वासमा मात्रै तिमी त्यसलाई सत्य हो भनेर रुमलिरहन्छौ। वास्तविक यथार्थ तिमीभन्दा धेरै पर रहेको हुन्छ। मैले तिमीलाई आज केही कुरा सिकाएको छु जस्तो लाग्यो। अझै पनि केही सिक्न मन छ भने म भएको ठाउँमा आउँदा हुन्छ। तिमीलाई मैले बचाएको होइन त्यो जेलबाट। मैले त मभित्र जे थियो त्यही भनिदिएको हुँ, जसकारण तिमी अहिले मसँग छौ। यो रातमा मैले तिमीलाई केही कथाहरू, केही ज्ञानगुणका कुराहरू भनेर सकेँ। अब म मेरो कुटीमा लाग्छु। रात झमक्कै छिप्पियो। केही कुराहरू लेख्नु छ, जानु छ भने तिमी पनि हिँड। चोरले भन्यो, होइन, म आफ्नै वासस्थानमा जान्छु। चोरले यस्तो भनेपछि चोर र सन्यासी त्यहीँबाट छुट्टिन्छन्। चकमन्न रातमा चोर र सन्यासी आफ्नो वासस्थानतर्फ लाग्छन्। यसरी यो कथा यही सकिन्छ। यो कथा यहाँलाई कस्तो लाग्यो? ज्ञानकुण्डका कथाहरू यहाँलाई कस्तो लाग्छन्? अनि तपाईँले ज्ञानकुण्डमा कथाहरू कहिलेदेखि सुन्न सुरु गर्नुभएको थियो? तपाईँलाई अन्दाजा भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।